नमस्कार, यो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। यति बेला नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठक स्थगित छ र नेपाली कांग्रेस निर्वाचनमा भएको परिणामको बारेमा छलफलमा जुटेको छ। त्यो सँगै संघीय संरचनामा जाने र पार्टीका विधान र विधानसँग जोडिएको पदाधिकारी नियुक्ति र विभागहरु निर्माणका विषयमा पनि मसिनरी छलफल गर्ने कुरा सार्वजनिक भइरहेका छन्। यिनै सेरोफेरो र नेपाली कांग्रेसको संसदमा भूमिका कस्तो रहन्छ भन्ने विषयमा छलफल गर्न आज हामीले स्टुडियोमा निम्ताएका छौं नेपाली कांग्रेसका केन्द्रीय सदस्य नेता अर्जुन जोशी। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। केन्द्रीय कार्य समितिको बैठक स्थगित गरेर बस्नु भएको छैन यति बेला, किनभने हाम्रो नेता पूर्व महामन्त्री खुमबहादुर खड्काजीको निधनका कारणले गर्दाखेरि हामीले 5 दिन त पुरै अफिस बन्द गर्नुपर्ने थियो र करिब 13औं दिनसम्म पनि अब त्यसलाई शोक मनाउने भनेर हामी अहिले चाहिँ हाम्रो बैठक स्थगित छ। अब बैठक कहिले बस्छ? अब छिटै बस्छ मलाई लाग्छ, अब वैशाखको पहिलो हप्तामै बस्छ। तर यो बैठक पार्टी सभापतिले भने अनुसार निर्वाचनको समीक्षा गरिरहनु भएको छ। एकदम तपाईले पृष्ठभूमिमा भने जस्तै हामी अस्तिको जो संसदीय निर्वाचन थियो 2 तहको, त्यो निर्वाचनका लागि एकदम खुलस्त, अब यसलाई निर्मम भन्नुस्, इमानदार भन्नुस्, हामीले आफ्ना लागेका कुराहरू अत्यन्त खुलस्त ढंगले राखेर आफूले भोगेका कुराहरूलाई त्यहाँ चाहिँ हामी समीक्षा र छलफल गरेका छौं। चुनावमा जितेको विजय अनि हारेका चाहिँ के रे दुःखहरू सबै बिर्सिसकेपछि 4 महिना समीक्षा गर्दै हुनुहुन्छ। हजुर, यो चुनाव जितेर उन्मादमा छलफल गर्ने, हारेपछि पीडामा छलफल गर्ने विषय होइन। समग्रमा निर्वाचनमा के कस्ता परिस्थितिहरू आए, हाम्रा कमी कमजोरीहरू कहाँनिर रहे, हामी जनताका माझमा पुग्नका लागि के कुराको कमी रह्यो, हाम्रा प्रतिद्वन्दी दलहरूले कुन कुरा चुनावमा भजाए, भोलिका दिनमा चाहिँ हाम्रा भावी एजेन्डाहरू मुद्दाहरू के हुन सक्छन्, यो विषयमा छलफल गर्ने भएको हुनाले यो जित र हारसँग मात्रै सवाल छैन। हामी जित्दाखेरि पनि छलफल गर्ने हो, हार्दाखेरि पनि छलफल गर्ने हो। मूलत हारेको विषय के रह्यो भन्ने आज अहिलेसम्म त धेरै केन्द्रीय सदस्यहरूले सहभागी हुनुभयो। अनि मूलत यसमा त एउटा के भने यो घाम झैं सत्य कुरो के हो भने नेपालमा 3टा ठूला पार्टी मध्ये 2टा ठूला पार्टी एक ठाउँमा रहँदाखेरि हामीले बारम्बार देखिसकेका छौं। खास गरी 64 साल को पहिलो संविधान सभा को निर्वाचन पछि 2टा ठूला दल जहाँ रहन्छन् त्यही सरकार निर्माण हुने हो। 2टा दल एक ठाउँ रहँदाखेरि अर्को चाहिँ सरकारबाट हट्नुपर्ने अवस्था थियो। त्यसरी नै अहिले 2टा ठूला दल एक ठाउँमा रहँदाको अवस्थामा कोही ठाउँमा त 45,000 को मतसम्म अन्तर थियो, 45, 30, 35, 20, 25 यस्तो मतको अन्तर 2टा पार्टीहरूको चाहिँ रहँदाको अवस्था हो। त्यसैले मूलत पहिलो कारण यो हो, यसलाई चाहिँ सबैले स्वीकार गरेको अवस्था हो। अब त्यसबाहेक अब केही टिकट वितरणका कुराहरू रहे होलान्, त्यसपछि केही अनुशासनहीनताका कुराहरू रहे। पार्टीमा एउटा पुरानो रोग छ, आफूले टिकट पाए ठीक, आफूले टिकट नपाएको अवस्थामा निष्क्रिय रहने, पार्टीलाई सही ढंगबाट परिचालन नहुने र कतिपय ठाउँमा अन्तर्घात हुने र बागी उम्मेदवारसँग पनि हुने, अब यी सबै चीजहरू पनि रहे। केही तत्कालीन मुद्दाहरू पनि रहे होलान्। अब केही प्रतिपक्षले केही लोकप्रिय मुद्दाहरू, यसलाई पपुलिस्ट भनौं, मुद्दाहरू उठाए होलान्। र अर्को महत्त्वपूर्ण कुरो, हामीले मुलुकको चाहिँ अर्थतन्त्र बलियो बनाउन, मुलुकमा लोकतन्त्र र लोकतान्त्रिक विधिलाई बलियो बनाउन हामीले जुन निर्वाचन सम्पन्न गर्यौं, संविधान निर्माण गर्यौं, शान्ति प्रक्रियाको नेतृत्व गर्यौं, यी सबै कुराहरू जो मुलुकलाई दीर्घकालीन रूपमा असर पार्ने, प्रभाव पार्ने कुराहरू थियो, त्यो जनताका बीचमा हामीले पुर्याउन सकेनौं। यस्तै धेरै कुराहरू कसले सकेन भन्ने, पार्टीको नेतृत्वले सकेन। अनि नेतृत्वले के गर्ने? नेतृत्वले एउटा व्यक्तिले त्यो छु मन्तर कि वाचा गर्ने कुरा होइन। नेतृत्वलाई चाहिँ केन्द्रीय समिति, जिल्ला कार्य समितिहरू, क्षेत्रीय कार्य समितिहरू, वडा समितिहरू, नगर समितिहरू छन्, सबै तहमा चाहिँ जानु पर्थ्यो। एउटा कुरा के हो भने हामीले त्यसलाई अलि संगठित रूपमा अलिक प्रभावकारी ढंगमा चाहिँ लानका लागि अलिकति तयारी चाहिँ पुगेन भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले यसमा चाहिँ कुनै एउटा पक्षलाई दोष दिनु भन्दा हामी सबैले, हामी पनि म आफै उम्मेदवार थिएँ र त्यो विषयलाई कुन विषयलाई जोड दिनुपर्ने थियो चुनावका भन्ने विषय नै हामी पनि अलौँमा पऱ्यौँ। यो विषय मुख्य मुद्दा हो कि हामीले चाहिँ जनताका बीचमा जाँदाखेरि लोकप्रिय नाराहरू, मुद्दाहरू जो तत्कालीन चाहिँ भोट तान्ने मात्रै कुराहरू गर्नु पर्थ्यो कि अनुशासनलाई तोड्ने हो, कायम गर्नुपर्ने हो कि हामी उम्मेदवारहरू पनि कतिपय बेलामा कन्फ्युज थियौँ र उम्मेदवारलाई त के हुन्छ त्योसँग जोडिएको अर्को कन्फ्युज पनि थियो। चुनाव प्रधानमन्त्री चुनाव सार्ने मोडमा हुनुहुन्थ्यो, चुनाव हुन्छ कि हुन्न भन्ने कन्फ्युज पनि काङ्ग्रेसलाई थियो। एकदमै थिएन पटकै थिएन तपाईलाई म चाहिँ बैठक भित्र त त्यो छलफल भयो नि त थिएन थिएन हैन एउटा कुरा के हो भने बैठकमा त धेरै विषयका कुराहरु आउँछ नि त तर हामी निर्णय के गर्यौं त्यो महत्त्वपूर्ण विषय हो। तपाईलाई म चाहिँ सानो कुरा चाहिँ याद दिलाऊं मलाई एकजना चाहिँ युरोप युनियनकै एउटा चाहिँ माथिल्लो स्तरको चाहिँ राजदूतै नभनु एउटा चाहिँ कूटनीतिज्ञले चाहिँ मसँग एउटा पार्टीमा भेट भएको थियो। हेर्नुस् अनरेबल एमपी तपाईहरुले चाहिँ चुनाव सार्न हुन्न है चुनाव चाहिँ गर्नै पर्छ। हेर्नुस् चुनाव नगरिकन चाहिँ प्रजातन्त्र बलियो हुँदैन भन्नुको अर्थ विदेशमा पनि चुनाव हुन्छ कि हुँदैन भन्ने आशंका थियो र अहिलेका सरकारका धेरै महत्त्वपूर्ण मान्छेहरूले यो सरकार निर्वाचन गर्नका लागि बनेकै थिएन बन्दै बन्दैन गर्दै गर्दैन भन्ने थियो। त्यसैले तर हामी दृढ संकल्प थियौं चुनाव को परिणाम जेसुकै आओस् मुलुकलाई निर्वाचन गरेर यो शान्ति प्रक्रिया यो संक्रमण काललाई टुङ्ग्याउनु पर्छ संविधान कार्यान्वयनलाई पूर्णता दिनुपर्छ भन्ने कुरामा हामी दृढ संकल्पित थियौं। पब्लिकले बुझ्ने अर्जुन जोशी कांग्रेसले बुझ्ने अर्जुन जोशी धौलागिरीको खम्बाका रूपमा स्थापित र पब्लिकले बुझ्ने चाहिँ स्पष्ट वक्ता भनेर भन्ने गरिन्छ। तर तपाईले भनेका यी सबै कुराहरू आदर्शका कुरा हुन् तर व्यवहारिकतामा पार्टी कहीं न कहीं टिकट वितरण देखि थुप्रै कुरामा चुक्यो जसका कारणले चाहिँ निर्वाचन हारियो भनेर भन्नेहरुको संख्या त कांग्रेस भित्र अत्यन्तै ठूलो जमात छ नि त। हैन मैले पनि कहाँ भनेको छु त टिकट वितरण चाहिँ 100% चाहिँ सही ढंगले भयो भने मैले पनि कहाँ भनेको छु र तर तपाईले कुन कुरा प्रमुख थियो त्यो महत्त्वपूर्ण कुरा वाम घटकको एकता एकदम एकदम त्यसमा कुनै शंकै छैन। तपाईले आँकड़ै चाहिँ हेर्नुस् बैठक भित्र टिकट पैसाले बिक्री भयो पैसाले बाड्नु भयो है अब त्यो चाहिँ अब कसले टिकट पैसा दिनु भयो कसले पैसा लिनु भयो त्यो चाहिँ केन्द्रीय समितिको बैठकमा पनि खै कसैले चाहिँ त्यसरी योले फलाना व्यक्तिले टिकट पैसाले लिनु भयो भन्ने कुराहरु पनि आएन। त्यसैले अब एउटा कुरा के हुन्छ भने चुनाव जित्दै गर्दाखेरि धेरै खराब कुराहरु पनि ओझेलमा पर्छन् चुनाव हार्दाखेरि कतिबेर राम्रा कुरा पनि ओझेलमा पर्छन्। त्यसैले हामी अहिले चुनावमा पराजय भएको कारणले गर्दाखेरि केही कुराहरु कुन कुरालाई बढी प्राथमिकता दिने भन्ने छलफल हो तर एउटा कुरा किन हामी सबै एउटा कुरामा हामी सहमति छौं सबैले हरेक मुद्दाहरु उठायौं तर पहिलो मुद्दा चाहिँ हाम्रो चाहिँ बाप गठबन्धन हो भन्ने कुरामा हामी सबै केन्द्रीय समितिका सदस्यहरू आजसम्म मितिमा जो विचारहरू व्यक्त गर्नु भएको छ त्यसलाई पहिलो मानेछ। अन्तर्रात्मा कहीं न कहीं पार्टी नीति प्रधान भन्दा पनि व्यक्ति र पैसा प्रधान भयो भन्ने कुरा त स्वीकार गर्नुहुन्छ नि तपाईँ हैन। पैसाको विषयमा त मलाई त्यस विषयमा कुनै जानकारी नै छैन हैन पैसाको विषयमा त कुनै मलाई त्यसको संकेत पनि छैन मलाई त्यसको कुनै सूचना पनि छैन। अब नीति र व्यक्तिको विषयमा नेताको विषयमा अब यो यस्तै हो हेर्नुस् एउटा चाहिँ डेमोक्रेटिक पार्टीमा नेता पनि आवश्यक पर्छ। तपाईले नेतालाई अघि सार्नु भएन भने तपाईले इन्डियामा चाहिँ मोदीलाई अघि सार्दाखेरि भोट आउँछ। त्यसैले कहिलेकाही व्यक्ति पनि महत्त्वपूर्ण हुन्छ त्यसैले कहिले व्यक्तिले महत्त्व पाउँछ तर मूलत नीतिले महत्त्व पाउनुपर्छ र व्यक्ति पनि गौण हो भन्ने कुराहरु हुँदैन। त्यसैले मूलत हामी चाहिँ नीतिलाई नै प्रधान ठान्छौं। तर यो चुनावमा त्यो सिद्धान्तलाई किन रहेन हामीले त अहिले केले कसलाई चाहिँ यो व्यक्तिका आधारले चुनाव जित्छौं हार्छौं भनेर भएनौं हामीले कांग्रेसले चुनाव जित्नु पर्छ कांग्रेसले नै यो मुलुकको स्थायित्व दिन सक्छ कांग्रेसले नै शान्ति स्थापना गर्न सक्छ र कांग्रेस एउटा पार्टी हो जसले चाहिँ यो चाहिँ सबै खालको चाहिँ द्वन्द्वलाई हिंसालाई यो प्रजातन्त्र विरोधी गतिविधिलाई विश्वासिलो र भरपर्दो तरिकाले चाहिँ स्थापित गर्न सक्छ भन्ने कुरा त हामीले त्यही कुरा लिएर गयौं। सबै कार्यकर्ताहरूले हामीले व्यक्तिको कुरा त कहीं गरेनौं हामी सबैले पार्टीको चाहिँ नीतिलाई गर्यौं। तर त मैले अघि सुरुमै भने जस्तै हामीले चाहिँ त्यो प्रस्तुत गर्ने कुरामा पस्कने कुरामा कहीं न कहीं हाम्रो तालमेल मिलेन कहिले कहीं हाम्रो चाहिँ प्रभावकारिता रहेन त्यति मात्रै कुरा हो। त्यो प्रभावकारिता बनाउने जिम्मेवारी कसको सबैको हो तपाईले भन्नुवाला चाहिँ केन्द्रीय समितिको हो मूलत केन्द्रीय समितिको हो किनकि केन्द्रीय समितिले त्यसलाई धेरै कुराहरुको चाहिँ मार्गदर्शन गर्नु पर्थ्यो हाम्रो प्रचार समितिदेखि लिएर सबै चाहिँ हाम्रा चाहिँ घोषणापत्रदेखि लिएर चुनावी चाहिँ रणनीतिहरू बनाउने केन्द्रीय समितिबाट चाहिँ हुनु पर्थ्यो। तर अब के भयो भने हाम्रो अब यो समस्या के छ भने कांग्रेसमा यो चुनावको टिकट जुन वितरण बेला आउँछ सम्पूर्ण नेताहरू एउटा सहज ढंगले जो जिल्लाबाट सिफारिस भएर आएका छन् जो चाहिँ संस्थागत रूपमा चाहिँ हुनु पर्थ्यो त्यो निर्णय हुँदैन नेताहरू बस्छन् भागबन्द गर्न थाल्नुहुन्छ तेरो र मेरो गर्न थाल्नुहुन्छ यति पर्सेन्ट उलाई चाहियो उति पर्सेन्ट चाहियो यो जिल्लामा मेरो चाहिन्छ उ क्षेत्रमा मेरो मान्छे चाहिन्छ सम्पूर्ण ध्यान चाहिँ नेताहरुको चाहिँ त्यसमा बढी खर्च भएको कारणले तपाईले भने जस्तो केन्द्रीय समितिबाट प्रभावकारी ढंगले चाहिँ त्यो कुराहरु चाहिँ सम्प्रेषण हुन सकेन र त्यसको समस्या त्यही हो। आखिरी तपाईले भने अनुसार भागबन्दमा त कांग्रेस अल्झ्यो नि त अब त अबैलाई लुकाउनु पर्ने कुरै छैन मैले लुकाएर लुक्ने कुरा पनि होइन अब भागबन्दा त अब नेताहरूले गर्नुभयो अब सबै प्रभावशाली नेताहरूले आफ्नो क्षेत्रमा आफ्नो मान्छेहरू चाहिँ लान खोज्नुभयो। त्यसैले गर्दाखेरि मैले अघि भने नि कुनै एउटा व्यक्तिलाई मात्र दोष दिने कुरा भएन यहाँ। तर अर्को कुरा नि भन्छन् नि जोशीजी कांग्रेसले यो पटक उम्मेदवार उठायो मुलुकभरि उम्मेदवारहरू पठायो तर कांग्रेस कहीं गए न भोट मांगना भनेर भन्छन्। अलिकति चाहिँ के भने उम्मेदवार चुनावमा उम्मेदवारहरु को काँधमा नै बढी जिम्मेवारी रह्यो। पार्टी त कहीं नै गएन नि त। अब तपाईको वरिष्ठ नेताको ठाउँ जानुभयो, सभापतिको ठाउँ जानुभयो, महामन्त्रीको ठाउँ जानुभयो हैन, एउटा पार्टीको जुन हुइम जानु पर्थ्यो त्यो त कतै गएन भने। अब त्यसो त अब पहिला पहिला पनि सबै क्षेत्रमा पार्टी सभापतिहरु प्रमुख नेताहरु पहिला पहिलाका निर्वाचनमा नि पुनः सम्भव हुन्थेन किनभने उहाँहरु आफै चुनावमा मैदानमा हुनुहुन्थ्यो र यसपालि पनि सबै नेताहरु आफ्नै चुनाव मैदानमा हुनुहुन्छ। तर तपाई गिरिजाप्रसाद कोइरालासँग नजिकसँग बसेर काम गर्नु हो हो। गिरिजाप्रसाद कोइरालाले कसैलाई विश्वास गर्थे भने अर्जुन जोशीलाई विश्वास गर्थे। मलाई लगायत धेरैलाई गर्नुहुन्थ्यो तर मलाई पनि गर्नुहुन्थ्यो हो र मलाई धेरै माया। गिरिजाप्रसाद कोइराला हुँदा त म कांग्रेस धेरै ठाउँ ठाउँ पुग्थ्यो हैन। अनि एउटा त त्यति बेला यति धेरै चाहिँ विवाद हुँदैन थियो टिकट वितरणमा, नेताहरूले समय पाउनुहुन्थ्यो अनि घुम्नुहुन्थ्यो र 64 सालको निर्वाचनमा पछि त उहाँ आफै पनि घुम्नु भएन। तर उहाँको चाहिँ के छ भने उहाँसँग अब तुलना त अब के हुन सक्छ र उहाँ त्यसले एउटा इतिहास कायम गरेर जानु भएको छ। उहाँले परम्परा, कांग्रेस त परम्परावादी पार्टी पनि त हो नि, परम्पराले चल्ने हो। यसो तपाईले परम्पराले केही कुराहरु चाहिँ कन्टिन्युटी पाउँछ, क्षमता चाहिँ परम्पराले चाहिँ कन्टिन्युटी पाउँदैन। त्यसै तपाईले अब बीबी कोइरालासँग तपाईले तुलना, बीबी कोइरालाकै पार्टी त हो नि हो, तर बीबी कोइरालासँग हामीले कसैसँग तुलना गर्ने, गणेशमानजी केहीसँग गर्ने, गिरिजाप्रसाद बीबी कोइराला गणेशमान नभए नि उहाँका छोराहरु त हुनुहुन्थ्यो नि त, गरेन स्कुलिङ त होला त घरको हैन, गरिरहनु भएको छ नि उहाँहरुले पनि, अब गर्नु भएको छैन भन्ने त होइन। तर उहाँहरु सबै पनि चुनावमा लड्नु भएको थियो। अब समष्टिगत रूपमा तपाई आफू पनि चुनाव हार्नु भएको छ, यसको एउटा मात्रै कारण हो, मुख्य कारण भनेको चाहिँ वाम घटक एकता हो भन्ने बाहेक हैन प्रमुख कारण। जस्तो मेरे जिल्लामा लगभग 12-13 हजार मतको डिफरेन्सेस थियो दुईटा पार्टी मिलाइराखेको अवस्थामा, अनि अलग अलग लड्दाखेरि एउटा मनोवैज्ञानिक 32 हजार मतको अन्तर भएको बामदेव गौतम र चाहिँ के रे तपाईको पार्टीको चाहिँ के रे संजय गौतम चुनाव लड्नुभयो, चुनाव जितेर आउनुभयो। अब त्यो एउटा त्यो अपवादलाई हेरेर त सबै ठाउँमा अब त्यहाँ होइन, तर अब त्यो त्यसका पनि त्यो पार्टीभित्र पनि छलफल भएकै होलान् हैन, किन कसरी जित्नु भयो भन्ने कुराहरु। हिजो चाहिँ हामीले बामदेवजीका लागि हिजो काशी पौडेललाई पनि उम्मेदवार दिएको थियौं हामीले बर्दियामा। काशी पौडेललाई चाहिँ टिकट दिँदाखेरि उनलाई जितिदिन्छ भन्दा दिएको टिकट थिएन, कमजोर उम्मेदवार दिएको थियो, तर काशी पौडेलले जितेर देखाइदिनु भयो, बामदेवजीले आफूलाई हराउनु भयो। अब यो बामदेवजीको भाग्य त्यस्तो हो अथवा चाहिँ त्यसभित्रका अरू केही कुराहरू छन्, यसमा म जान चाहन्न, मलाई थाहा नभएको विषयमा। तपाईले चुनाव किन हार्नुभयो त? मूलतः त म अहिले पनि भन्छु वाम गठबन्धनका कारणले त्यत्रो मतको डिफरेन्सेस थियो, र पहिला पहिला के हुन्थ्यो भने अलग अलग चुनाव लड्दाखेरि अरुण जोशी जित्ने मान्छे हो भनेर माओवादीका भोट पनि मका आउँथे, एमालेको भोट पनि मका आउँथे, तर माओवादी र एमाले मिल्नासाथ 12-13 हजार मत भएपछि अब त कहाँ जित्छ, अब त हामी जित्छौँ भन्ने कुराहरू भइसकेपछि हिजो म कहाँ आएका भोटर पनि गए, एउटा कुरा। अर्को कुरो त्यहाँ निरन्तर रूपमा मैले चाहिँ 25 वर्षसम्म चाहिँ कांग्रेसको नेतृत्व, कांग्रेसको प्रभाव स्थापना गर्न सकेँ, जसका कारणले गर्दाखेरि चाहिँ कांग्रेसको अगाडि चाहिँ वामपन्थीहरू ओझेलमा पर्थे। त्यसले गर्दाखेरि पनि सबै वामपन्थीहरूलाई अहिले या कहिले पनि हुँदैन, अहिले पनि परास्त गर्न सकिएन भने पर्वतमा यो कांग्रेसको वर्चस्व तोड्न पनि सकिँदैन, अरुण जोशीलाई कहिले पनि परास्त गर्न सकिँदैन भन्ने हिसाबले पनि भूत लागे जस्तै चाहिँ वामपन्थीहरु लागे। अब त्यसबाहेक अब मैले अघि पनि पार्टी अलिअलि लाग्यो लागेन हराउन नडान्डी भन्नुहुन्छ। अब यो देशभरिको रोग हो, देशभरिको रोग हो। अब यसका लागि मैले तपाईको टिभीमा भन्नुभन्दा अब त्यहाँ जिल्लाकै जनताहरु साझी छन्, अब जिल्लाका जनताहरुले आफैले भोगेको अवस्था हो। जिल्लाकाले थाहा पाए तर झापा पास सरकारले त थाहा पाउँदैन नि त, के रे बजाङकाले थाहा पाउँदैन नि। अर्जुन जोशी जस्तो मान्छे हार्यो भनेको त चिन्ता छ नि त। त्यो चाहिँ हो, त्यो चाहिँ के भने अर्जुन जोशीले चाहिँ हार्छ भनेर कसैले पनि सोचेको थिएन, सबै चाहिँ छक्क परेको। पार्टीका साथीहरु पनि लाग्यो हराउन। अब यस्तो हो, अब यो देशभरिको रोग लागेपछि तपाईले एउटा चाहिँ फ्लू हावामा चाहिँ त्यो के रे कीटाणुहरु चाहिँ भएपछि कसलाई छोड्छ, कसलाई अलिकति धेरै असर गर्छ, कसलाई थोरै असर गर्छ, त्यही हो। अब कोही कोहीमा एकदमै धेरै यो प्रतिरोध क्षमता हुनेहरु होला, तर पनि मुस्किलले तपाईँ एउटा खास गरी अहिले अब तपाईले नेपालको चाहिँ चुनावी जालिसमा हेर्नुभयो भने पहाडमा मूलतः तीनटा पार्टी छन्, कांग्रेस, एमाले, माओवादी। तरैतिर त मधेसवादी पार्टीहरु छन्, भेबे अरू अरू पार्टीहरु चाहिँ कहीँ राप्रो पनि छन्। अब यो तीनटा पार्टी छ, मूलतः तीनटा पार्टीमा दुईटा पार्टी एक हुँदाको अवस्थामा तपाईले चाहिँ इलामदेखिबाट चाहिँ झापादेखि तपाईँ डल्लोसम्म पुग्नुस्, यी पहाडी जिल्लाहरुमा हामीले एक दुई ठाउँमा रसोवा बाहेक अन्त चाहिँ हामी कहीँ पनि जितेकै पनि छैनौँ। ल ठिक छ, चुनावको एउटा लेभलको कुरा गरौँ। अब तपाईको पार्टीमा अहिले अत्यन्तै गम्भीरतापूर्वक उठेको विषय हो भने पार्टी विधान त चल्दैन हो, त्यो होइन, विधान त चल्दैन भने गम्भीरतापूर्वक विधान अनुसार चल्नुपर्छ भन्ने कुरो त सबैले चल्नुपर्छ, त आदर्श भयो हैन, चल्नुपर्छ, चलेन त तपाईको संसदीय बोर्ड कार्य सम्पादन विभाग बनाउने कुरा पदाधिकारी बनाउने कुरा महासमिति बैठक वर्षमा एक पटक हुनुपर्ने कुरा तब मैं एउटा उदाहरण दिनुस्। यो चाहिँ बाचा त्यसैले हामी चाहिँ विधिको शासन कुरा गर्ने कांग्रेस विधानमा चल्छौं भनेर त मलाई त कन्भिन्स गर्नुस्। अब म तपाईको कुरालाई सापड लिँदै मैले नै त्यसो पत्ता भने होइन तपाईले नै के भन्नु यो कांग्रेस परम्पराबाट चल्ने पार्टी पनि हो परम्परा त्यस्तै छ तपाईले भन्नु भा हुनाले अब तपाईले नै यसको चाहिँ जवाफ दिइसक्नु भएको छ तर यो मेरो भनाइ चाहिँ होइन है फेरि यसरी नै तर पार्टी विधानले चल्छ तर यो परम्परालाई चाहिँ निरन्तरता दिन हुँदैन। हिजो भएन भनेर आज हुन नहुने हुन हुँदैन। विधान विपरीत त चाहिँ त्यस्तो काम केही भएको छैन। विपरीत नै विधानलाई कार्य सम्पादन समिति तत्काल र तत्कालीन रूपमै एकदमै भर्खर एउटा पूर्ण रूपमा चाहिँ अलि केही कुराहरुमा ढिला चाहिँ भएको हो। उल्लङ्घन चाहिँ कहाँ भएको छ र उल्लङ्घनै त भएको छैन नि। तपाईले चाहिँ कति बनाउनु पर्ने केन्द्र शासन 2 महिना भित्र पदाधिकारी बनाउनु पर्ने छ भनेको अहिले चाहिँ छलफल भइराछ बनाउने हो नबनाउने का भन्ने नबनाउने भन्नु भएको छैन त नबनाउने नबनाएको हो भने त्यसलाई विधान विपरीत हुन्छ। अब ढिलो ढिलो चाहिँ भयो। अलि अगाडिको एउटा क्वेशन सोध्न मन लाग्यो। हजुर 13 औं महाधिवेशनमा पार्टी सभापतिको एउटा महत्त्वपूर्ण चाहिँ के रे नारा थियो यो पार्टीलाई विधानले चलाउने कोइरालाहरुले विधानले चलाएनन् यो विधानले चलाउनका निम्ति शेरबहादुर देउवालाई जिताउनु पर्छ भन्नुहुन्थ्यो हैन भन्नुभएको थियो। उहाँले भन्नुभएको थियो होला मलाई अब त्यही आसपासमा तपाईले पनि सहयोग गर्नुभयो पार्टीलाई विधान त चलाउने कुरालाई चाहिँ अलि बढी प्रायोरिटीका साथ भनेर सहयोग गर्नुभयो। मैले पनि के छैन उहाँले अझ कति प्रभावकारी ढंगले उहाँले कहिले पनि नेतृत्व पाउनु भएको छैन पार्टी सभापतिको रूपमा। उहाँले पार्टी सभापति पाउँदाखेरि अझ राम्रोसँग चलाउनुहुन्छ भन्ने त्यो विश्वासले मैले पनि उहाँलाई सघाएको हुँ। तर 13औं महाधिवेशनको चाहिँ के अरे उद्घाटन सत्र पछाडी बन्द सत्रदेखि भुटानले बेलासम्म भनेका कुराहरु त भएन आखिरी ढिलो भएको छ हुनुपर्छ। अब यसलाई चाहिँ के छ भने शिवजी अब हामीले कांग्रेसका खास गरी कार्यकर्ताहरुले अब यसलाई भएन अब हुनुपर्छ ढिलो हुन हुँदैन हैन हुनुपर्छ भनिरहनु भएको छ। प्रदेशको विधान बनाउन सक्नु भएको छैन अब बन्दै छ अब हुँदैछ अब सबै कुरा हुँदैछ। अब यो हाम्रो यो कार्य समितिको बैठक करिकरी चाहिँ टुङ्गिने अवस्थासम्म हामी महासमितिको टुङ्गिन लाइसकेका हुन्छौं। हामीले प्रादेशिक संरचनाहरुको निर्माणको चाहिँ एउटा खाका पनि तयार गरिसकेका हुन्छौं। त्यतिबेलासम्म यो विभाग सेवाक सबै करिकरी पदाधिकारी पनि बन्छ पदाधिकारी पनि अब बन्नुपर्छ बन्छ तर त्यति सजिलो छ जस्तो गरी चाहिँ आ छैन नि बाहिर हो। एकपल्ट उहाँ सभापतिले चाहिँ त्यही कुरा भन्ने हुनुहुन्थ्यो उहाँलाई त्यही कुरा भन्दाखेरि अब ए गाह्रो भएर नबनाएको भन्ने हुनुहुन्थ्यो। त्यसैले सजिलो छैन शिवजी किनभने अब यो फेरि भागभन्दा कुरा आउने होला। अब फेरि अब यही विधानको कुरा आउँछ विधान त सभापतिलाई मात्र त्यो अधिकार छ कसलाई उपसभापति बनाउने कसलाई महामन्त्री बनाउने कसलाई सभामन्त्री बनाउने भन्ने प्रस्ताव राख्ने अधिकार सभापतिलाई मात्रै छ र त्यसलाई अनुमोदन गर्ने निर्वाचित कार्यसमितिका सदस्यहरूले हो। त्यो प्रस्ताव राख्ने अधिकार त अरूलाई छैन नि। तर अब त्यही कुरामा पनि अब हामी मान्दैनौँ हामीलाई पनि चाहियो भन्ने कुराहरू तर यसको अर्थ के हो उहाँको दिनै हुँदैन सहमतिमा चाहिँ मिलेर जानै हुँदैन भन्ने खोजिया चाहिँ होइन। तर के भने अब तपाईले भने जस्तै गाह्रो भएर ढिलो भएको तर पार्टी सभापतिले भनेको कुरा कुन चाहिँ रोकिया छ केही रोकिया जस्तो त छैन। अहिलेसम्म चाहिँ हामीले पनि हामीले हेरेको हामीले गरेको रिपोर्टिङमा कांग्रेस सभापतिले गरेको गर्न खोजेको कुरा फल्नाले रोक्नु भो भनेर त कहीं रोकिया जस्तो लाग्दैन। अलिअलि त छ किन नहुने जस्तो अब यो विभागहरु गठन गर्ने विषयमा पनि उहाँले चाहिँ धेरै अगाडिदेखि नाम मागिरहनु भएको थियो सबै केन्द्रीय समितिका सदस्यहरुलाई अब धेरैले दिनु भएको छैन म आफै पनि दिएको छैन। त्यसैले अब के छ भने नरोकिएको भन्दा पनि अब तपाईले केही कुराहरु सहमतिमा जान खोज्दाखेरि सबै पक्षलाई सँगै लिएर जान खोज्दाखेरि केही समय लाग्छ त्यसैले पनि केही ढिलाइहरू भएको हुन्छ। तर अब छुट हुन सक्दैन अब चाहिँ जे भयो अब छुट हुन सक्दैन। जनता टेलिभिजन हेरेर बस्ने आम दर्शकले अथवा कांग्रेस जनले के थाहा पाउन् भने कांग्रेसको यो केन्द्रीय समितिले विधान बनाएर महासमितिको बैठक यति टाइमसम्म हुन्छ भनेर अर्जुन जोशी केन्द्रीय सचिवले भन्नुभएको थियो भन्ने गरी भन्न सक्ने अवस्था छ। अनि यो अर्जुन जोशीले निर्णय गर्ने विषय त होइन त अनि कसरी अर्जुन छलफल एउटा तर यो चाहिँ बैठक कामहरु जुन केन्द्रीय समितिको बैठक छ यो बैठक सकिने बेलासम्म हामीले चाहिँ महासमितिको चाहिँ डेट तय गर्छौं र महासमितिले हामीले चाहिँ जस्तो विधानमा केही समस्याहरु छन् जस्तो अघि भन्नुभयो प्रादेशिक संरचनाको विषय अब यो 7वटा गाउँ इकाइहरु थिए तिनीहरु चाहिँ त्यसलाई कसरी गर्ने। अब हिजोको अवस्था अर्कै थियो हिजो चाहिँ 2टा निर्वाचन क्षेत्र हुन्थ्यो हैन त्यस्तो यो अब गाउँपालिका नगरपालिकाको चाहिँ यो संरचनाहरु थिएनन्। अब वडाहरु छन् अब ती वडासँग पुग्ने गरी ती संरचनाहरु पनि बनाउनुपर्ने अवस्था छ गाउँपालिका नगरपालिकाका जुन इकाइहरु छन् प्रादेशिक संरचनाहरु छन् यी सबै लगायत अरु पनि चाहिँ विधानले के समस्याहरु पारेको छ हामीलाई ती सबै फुकाउनका लागि पनि हाम्रो महासमितिको बैठक अब यो गाउँपालिकाहरुको बारेमा नगरपालिकाहरुको बारेमा डिसिजन गर्दा तपाईहरुले विधानमा विधानले केही तदर्थ समिति समिति बनाएर जानुहुन्छ अथवा चाहिँ अर्ली महाधिवेशनको माग भइराछ महाधिवेशनलाई नै मिट गर्ने गरी चाहिँ अब महाधिवेशन अर्ली महाधिवेशन को मैं अर्थसभा लगे तब महासमिति बैठक बोलाऊन अब यह कुरो अर्ली महाधिवेशन को कुरो अब करीब बिस्तारै ओझेल परे जस्तो छ किनभने महासमिति को बैठक पनि नबस्ने केन्द्रीय समिति को बैठक नबस्दाखेरि को अवस्थामा यी कुराहरु चाहिँ उठ्नु स्वाभाविक हो। अब केन्द्रीय समिति को बैठक बसिरहेछ एकदम विस्तारित रूपमा छलफल भइरहेको छ। अब यसले चाहिँ महासमिति अब यो अर्ली महाधिवेशन को अर्थ छैन किनभने हामी अब 2 वर्षपछि 2 वर्ष पनि करिब छ कि छैन 2 वर्षपछि हामी महाधिवेशन जाने छौं। पहिला महासमितिकै तयारी गर्नु पर्यो, महासमितिको बैठक बस्नु पर्यो, महासमितिले गरेका निर्णयहरू छन् त्यसपछि नै सबै कुराहरू हामी चाहिँ फोकाउन सक्छौं। गाउँपालिकाको संरचना कसरी बनाउनुहुन्छ त त्यो त्यसलाई सञ्चालन कसरी गर्नुहुन्छ कसरी चाहिँ 7 वटा 8 वटा गाउँ इकाइका चाहिँ सभापतिहरूलाई एक ठाउँ राखेर कसरी कसलाई अध्यक्ष बनाउने भन्ने समस्या अब अहिले त हामीले चाहिँ काम चलाउको रूपमा जहाँ चाहिँ गाउँपालिकाको केन्द्र रहेको छ त्यो गाउँपालिकाको त्यो वडाको चाहिँ अध्यक्षलाई हामीले चाहिँ संयोजकको रूपमा तोकेका छौं। यो चाहिँ एडक बेसिस हो हामीलाई किनभने अब तपाईले त्यो तोक्नका लागि तपाईले महासमितिबाट विधान संशोधन गर्नु पर्यो त्यसले विधान संशोधन गर्ने क्रममा अब हामीले एउटा मोडालिटी तयार गरौँला जहाँ चाहिँ एउटा चाहिँ गाउँपालिकाभित्र 7 वटा 8 वटा 9 वटासम्म वडाहरू छन् जसलाई गाउँ कार्यसङ्घका सभापतिहरू भन्थ्यौँ र उहाँहरू सबैलाई चाहिँ सहअध्यक्ष बनाउने हो कि अथवा त्यसमध्ये जस्तरलाई गर्ने हो कि त्यसमध्येमा निर्वाचन गर्ने हो कि कसरी जाने भन्ने कुरामा त्यस विषयमा पनि महासमितिमा एउटा बन्छ एउटा के विधान मस्यौदा समिति बन्छ। विधान मस्यौदा गर्ने क्रममा संशोधन गर्ने क्रममा त्यो समितिले देशभरिका साथीहरूबाट छलफल पनि लिइन्छ त्यसपछि छलफलको आधारमा हामी चाहिँ तय गर्छौं। भनेपछि महासमितिको बैठकसम्ममा चाहिँ कांग्रेस कुन बाटो जान्छ भन्ने कुराको धेरै कुराको यो तपाईको केन्द्रीय समितिको बैठक सकिने बेलासम्म पनि कांग्रेसले चाहिँ धेरै ऊर्जा प्राप्त गरिसकेको हुन्छ, धेरै अस्पष्टतालाई चाहिँ स्पष्ट पाइसकेको हुन्छ, धेरै अन्यललाई चिरिसकेको हुन्छ, निराशालाई चाहिँ यसलाई चाहिँ एउटा चाहिँ नयाँ चाहिँ जोशका साथ अगाडि बढ्ने एउटा बाटोमा विशेष महाधिवेशन अर्ली महाधिवेशन सबै भन्दा पनि अब चाहिँ महासमिति बैठक बस्छ केन्द्रीय समिति चाहिँ विधान त बस्छ भन्ने कमिटमेन्टका साथ कांग्रेस जाने देखियो हो किनभने अब महाधिवेशन भन्ना साथै तपाईले नेतृत्व परिवर्तनको कुराहरु आउँछ हैन। अहिले त्यतातिर चाहिँ धेरैको ध्यान गएको चाहिँ देखिदैन। अहिले चाहिँ के भन्नु तपाईले पनि उठाउनु भएको सबैले उठाएको कांग्रेसले चाहिँ बनाउने आफ्नो जुन नीति हो जो समय सापेक्ष हुनु पर्यो जनताको 21औं शताब्दीका जनताको चाहना अनुरूप हुनु पर्यो अहिलेको चाहिँ चुनौतीहरूलाई चाहिँ सामना गर्ने खालको हुनु पर्यो। मुलुकको समृद्धिलाई मात्रै कुरोहरू भएन जनताको चाहिँ आधारभूत आवश्यकताहरूलाई जनताको मन छुने गरी हाम्रो चाहिँ नीतिहरू बन्नुपर्छ भन्ने चारैतिर एउटा आएको छ। अब समय सन्दर्भ बदलिँदै जाँदाखेरि पार्टीका नीतिहरू पनि फेर्दै जान्छन् पार्टीका चाहिँ विधानहरुमा पनि त्यसले समयानुकूल संशोधन हुन आवश्यक छ। यी सबै कुराहरु हामीले महासमितिसम्म पुग्दाखेरि धेरै कुराको हामी छिनफान गरिसकेर कांग्रेसलाई नयाँ ऊर्जाका साथ नयाँ ताकतका साथ अगाडि बढ्ने हामी कांग्रेसलाई तयार पार्छौं। हामी कार्यक्रमको अन्त्यतिर छौं। संसदमा तपाईहरु अब प्रतिपक्षी संसदमा के मुलुकैभर हैन सातै प्रदेशमा पनि प्रतिपक्षी यहाँ पनि हामीले प्रतिपक्षलाई स्वीकार पनि गरिसकेका छौं। कतै न कतै पीडा त अलिअलि होला। अब तपाईले चुनाव लड्ने अनि तपाईले पराजित हुँदाखेरि पीडा मान थाल्यो भने त चुनाव किन लड्छ नलड्दा त पराजितै भइदैन नि। त्यसैले त्यो पराजयलाई पीडाको रूपमा होइन पराजयलाई जो अनुभवको रूपमा हामीले चाहिँ ग्रहण गर्नुपर्छ। तपाईहरुको भूमिका कस्तो रहन्छ त पार्लियामेन्टमा? पार्लियामेन्टमा त हामी चाहिँ अघि पनि भन्यौं अब हामीलाई जनताले तिम्रो प्रतिपक्षमा बस र खबरदारी गर जनताका आवाजलाई उठाउन नछोड सरकारले गर्ने हरेक गलत काम कारबाहीहरूलाई चाहिँ तिमीले चाहिँ खबरदारी गर त्यसलाई हुन नदेऊ र खास गरी तपाईले हामीले चुनावमा भन्दाखेरि यी कुराहरू सुनिएनन्। हामीले दुईटा वामहरू एकै ठाउँमा उभिनको वनसाय के हो हामीले प्रश्न गरेका थियौं। यसले कतै मुलुकमा निरङ्कुशता चाहिँ अधिनायकवाद जन्माउनु त होइनौं जनतालाई हामी चाहिँ बुझाउन सकेनौं। तर अहिले चाहिँ शंका के पैदा हुँदैछ भने तपाईहरुको मिडिया नागरिक समाज सबैले एउटा शंका के पैदा गरिरहेका छ भने उहाँहरूलाई चाहिँ अहिले करिब मुलुकको नीति चलाउन बजेट ल्याउन कानुन बनाउन कुनै कुरालाई पनि बहुमत रोकेको छैन। उहाँलाई 2/3 चाहियो अझ 2/3 पनि नपुगेर मलाई 3/4 चाहिएको छ। यत्रो ठुलो ताकत सञ्चय गर्नको पछाडी कारण के होला शंका पैदा भएको छ र त्यो शंका अकारण छैन। तपाईले चाहिँ अहिले चाहिँ राष्ट्रिय अनुसन्धान आयोग राष्ट्रिय अनुसन्धान विभागलाई जो मुलुकको गुप्तचरी हेर्छ त्यो चाहिँ परामर्शी मात्रामा किन ल्याउनु परेको हो? सम्पत्ति शुद्धिकरण चाहिँ देखि लिएर यी सबै चाहिँ ल्याउन किन परेको हो? किनभने राष्ट्रिय चाहिँ यो राजस्व अनुसन्धान पनि छ। यी सबै कुराहरू के छ भने हामीले संसारमा देखिरहेका छौं कसैले पनि तानासा बनने इन्हें अधिकार हो सब पैसे सूचना आफूमा केन्द्रित गर्ने अनि त्यो सूचनालाई आफू खुशी चाहिँ प्रयोग गर्ने जसरी चाहिँ यो सरकार बनिसकेपछि सबै खालको चाहिँ शक्ति सञ्चय गर्ने प्रयत्न भएको छ र जसरी संसदमा दुईतियाले पनि नपुगेर 3/4 चाहिँ कुन स्वार्थले कसरी जोडिएको छ यो पनि तपाईलाई म सानो जोडिहालौं अहिले चाहिँ तपाईले यो प्रसंग मलाई भारत भ्रमणसँग पनि मैले जोडे भारत भ्रमणमा जाँदाखेरि धेरै चाहिँ यहाँ ठूलो चाहिँ चर्चा भयो उहाँले चाहिँ ठूलै चाहिँ अब ठूलठूलै सम्झौताहरू हुनेछन् धेरै कुराहरू भारतबाट प्राप्त गर्न तर खै त खाली के मात्रै देखियो भने अन्तमा एउटा कुरा के भने अब यो शक्तिलाई कायम गर्नका लागि मात्रै खाली मध्यपन्थी दलहरू पनि नबिचकिउन् भन्नका लागि पनि एउटा कारण एउटा देखियो अर्को चाहिँ के छ भने माओवादीलाई पनि यो खालको चाहिँ एउटा चाहिँ थ्रेट जस्तो तिम्रो बिना पनि हामी चाहिँ सरकार चलाएरै छोड्छौं माओवादी बिना पनि अब सरकार बहुमत रहन्छ त्यसैले यसरी हर तरहले चाहिँ शक्ति सञ्चय गर्ने जुन प्रयत्न भएको छ त्यसले चाहिँ मुलुकमा निरन्तरको कस्तो आर्थिक जनमानस खतरा भएको छ र हामी चाहिँ संसदमा रहेका पार्टीले त्यो कुरालाई चाहिँ त हामी चाहिँ सम्पूर्ण ताकतका साथ मुलुकमा अधिनायकवादका लागि लोकतन्त्रको विरुद्ध हुने हरेक कुरा रोक्नका लागि हामी लाग्ने छौं जनताका दैनिक आवश्यकताहरू जनताका भोग्नु परेका समस्याहरू या सबै कुरामा हामी खबरदारी रहन्छौं तपाईहरुमाथि त सरकारले आरोप लाउन थालिसक्यो त श्वेत पत्र जारी गर्यो तपाईहरु ढुकुटी सिध्याइदिनु भर्यो हो त हामीले चाहिँ सरकारले आरोप हामीलाई लगा सरकारले त गलत कुरा बोलिरहेको छ सरकारले त कसले उहाँले चाहिँ के कुरा चाहिँ श्वेत पत्रमा चाहिँ धेरै कुरा चाहिँ अधिकांश झुट कुरा राख्नु भएको छ के मुलुकमा राजस्व बढेकै छैन मुलुकमा के चाहिँ के यो विदेशी मुद्राको सञ्चिति छँदै छैन विदेशी सञ्चिति मुद्रा के जीरो भइसक्या हो कि हामीसँग राज पैसा ढुक्या हुने नभएको हो यस्तो किन भनिरहेको छ हो यो किन भनिएको छ भन्दा उहाँहरु के देखाउन चाहन्छ भने विगतमा केही भएकै थिएन विगतको सरकारले केही गरेकै थिएन हामी गरेका हौं भनेर सबै चाहिँ तथ्याङ्कहरुलाई लुकाएर हामीले गरेका हौं जुन कुरो उहाँहरुकै चाहिँ नजिकका चाहिँ अर्थशास्त्रीहरूले भनिरहेका छन् नेपालका सबै पूर्व अर्थमन्त्रीहरूले भनिसकेका छन् र यदि यसो हो भने तपाईको 64 सालदेखि अधिकांश समय त उहाँहरुकै सरकार छ वामपन्थीहरुको सरकार छ हामी अगाडि 48-49 सालमा हामी सरकारमा रहँदाखेरि हामीले चाहिँ आर्थिक वृद्धिलाई हामी कहाँ पुर्याएका थियौं हामी सरकार रहँदाखेरि 64 सालदेखि लगातार 10 वर्षमा उहाँहरु सरकारमा निरन्तर हुनुहुन्छ यसको दोष कसले लिन्छ यदि ढुकुटी रिट्यागो भने पनि अधिकांश समय उहाँहरु सत्तामा हुनुहुन्छ उहाँहरु दोष लिनुपर्छ तर यो पनि गलत छ किनभने उहाँले भने जस्तै जुन भयावह चाहिँ प्रस्तुत गरिरहनु भएको छ त्यसले आफू जस लिने नाममा मुलुकलाई अझ ध्वस्त पार्दै हुन्छ किनकि त्यो कारणले गर्दाखेरि अब विदेशी लगानी आउने सम्भावना डराउने अवस्था भयो सबैले अब शंकाको दृष्टिको लिएर छ साच्चै चाहिँ मुलुकको अर्थमन्त्रीले भने जस्तै यो हो भने अब मुलुकमा त अब न नेपालीहरूले पनि विश्वास गर्छ न विदेशीहरूले दुखा गर्छन् न लगानीकर्ताहरूले विश्वास गर्छन् त्यसैले उहाँले आफू जस लिने क्रममा मुलुकलाई अझ चाहिँ भयावह स्थिति पुर्याउँदै हुनुहुन्छ यो गलत कुरा भनिरहनु भएको समय दिनुभयो धन्यवाद तपाईले चाहिँ यो छोटो समयमा पनि मलाई केही कुराहरु पार्टीको कुरा राख्ने अवसर दिनुभयो तपाईको जनता टेलिभिजन र तपाई शिवलम्साजीलाई पनि धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य अर्जुन जोशी आजलाई सन्दर्भ यति नै फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुने नै छौं बिदा दिनुस् नमस्ते।